नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन कार्यक्रम बोधी सम्वादमा स्वागत छ बोध दर्शन बौद्ध साहित्य अनि बुद्ध शिक्षालाई केन्द्रबिन्दुमा राखेर विविध विषयमा कुराकानी गर्ने कार्यक्रम हो बोधी सम्वाद आज हामीले एक विशिष्ट व्यक्तित्वलाई यस बोधी सम्वाद कार्यक्रममा आमन्त्रण गरेका छौँ उहाँ हिमाली मिलन केन्द्रका पूर्व अध्यक्ष र वर्तमान सल्लाहकार हुनुहुन्छ उहाँले शान्ति सेनाको कार्यमा पनि एक महत्त्वपूर्ण भूमिका निभाइसक्नु भएका व्यक्तित्व हुनुहुन्छ उहाँ हुनुहुन्छ महेन्द्र गुरुङजी उहाँलाई आजको यस बोधी सम्वाद कार्यक्रममा स्वागत गरौँ स्वागत छ यस बोधी सम्वाद कार्यक्रममा धन्यवाद नमस्कार यो समय यहाँको समय कसरी व्यतीत भइरहेछ यो हालको समय हाल के गर्दै हुनुहुन्छ हाल त म युनाइटेड नेसनबाट रिटायर भएको त धेरै वर्ष भयो 2013 चाहिँ मैले अवकाश पाएँ त्यहाँदेखि र अहिले चाहिँ के भने अब घरमै बसी बसाइ हो र अलिकति यो हिमाली मिलन केन्द्र को चाहिँ म अहिले सल्लाहकारको रूपमा म छु र त्यसमा अलिकति बिजी हुन्छु यो हिमाली मिलन केन्द्र तपाईँले नाम लिइहाल्नुभयो यसमा तपाईँ पहिला अध्यक्ष हुनुहुन्थ्यो पूर्व अध्यक्षको रूपमा कार्य गरिसक्नु भएको छ अहिले सल्लाहकारको रूपमा हुनुहुन्छ यो हिमाली मिलन केन्द्र के हो यसबारे केही जानकारी गराइदिनुहुन्छ कि हिमाली मिलन केन्द्र भनेको जति पनि हामी नेपालीहरू हिमाली भेगदेखि आएर यहाँ बसोबास गऱ्यौँ र एउटा यो चाहिँ एउटा हाम्रो सानो गुठी जस्तो हो जस्तो कि दुःख सुखमा एक अर्कालाई हामीले मद्दत गर्ने मर्दा पर्दा चाहिँ मलामी जाने हो गर्ने मद्दत गर्ने त्यो कार्यक्रम हाम्रो कुनै त्यस्तो आइएनजिओ एनजिओ हामी त्यो गर्ने हाम्रो त्यस्तो कार्यक्रम होइन यसो दुःखमा हामीले एक दुसरालाई हामीले हात बढाउने कार्यक्रम हाम्रो हो यो भनेपछि हिमाली क्षेत्रबाट आएर यहाँ बसोबास गरिरहनु भएका व्यक्तिहरू बिचमा आपसी सहयोग र भाइचाराको दृष्टिकोणले चाहिँ यो गठन भएको संस्थाको रूपमा लिन सकिन्छ हो अनि यहाँको अब विभिन्न पृष्ठभूमिमा रहेर कुरा गर्नुपर्दा यहाँको हजुरबाको समयदेखि ब्रिटिस लाउरेको रूपमा ब्रिटिस सेनामा भर्ना भई कार्य गर्नुभएको परिवारबाट हुनुहुन्छ र यहाँको पुस्तासम्म आइपुग्दाखेरि पनि यहाँले पनि सेनामा रही कार्य गर्नुभएको कुरा छ यसरी यो विदेशी सेनामा नेपालीहरू भर्ती भई कार्य गर्नुलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ यो चाहिँ मेरो चाहिँ चार पुस्ता भनौँ मेरो लास्ट हो मेरो जिजुबाजेहरू भनौँ इस्ट इन्डिया कम्पनी इन्डिया ब्रिटिस सरकारले चाहिँ त्यो राज गरेको समयदेखि नै मेरो जिजुबाजेहरू चाहिँ 1855 ब्रिटिस सेनामा उहाँहरू भर्ना भएछ भर्ना भएर मेरो बाजे जिजुबाजेदेखि बाजे जिजुबाजे चाहिँ 1855 उहाँ भर्ना हुनुभयो र 26 वर्ष त्यहाँ ब्रिटिस आर्मी इन्डियामा काम गर्नुभयो सेकेन्ड जिआर त्यसलाई चाहिँ सिरमोर रेजिमेन्ट भन्छ त्यहाँ चाहिँ उहाँ कार्यरत हुनुभयो र 26 वर्षमा उहाँले अवकाश लिनुभएछ 1878 हो कति त्यसको पछि चाहिँ मेरो बाजेले वीरसिंह गुरुङ हो मेरो बाजेको नाम चाहिँ उहाँ अब हाम्रो चाहिँ पुर्खेली घर चाहिँ स्याङ्जा डाँडासोरा त्यहाँबाट अब उहाँ युवा अवस्थामा चाहिँ उहाँ चाहिँ इस्ट इन्डिया कम्पनी ब्रिटिस आर्मीमा हिमाचल प्रदेशमा बक्लो भन्ने ठाउँमा चाहिँ उहाँ भर्नाको लागि जानुभएछ त्यहाँ चाहिँ फोर्ट गोर्खा ट्रेनिङ सेन्टर इन्डियन आर्मीमा र फर्स्ट र फोर्थ यो चाहिँ सबभन्दा पुरानो रेजिमेन्टहरू हो बटालियनहरू हो ब्रिटिसको टाइममा अनि त्यहाँ चाहिँ गएर उहाँ चाहिँ 1980s होला उहाँ भर्ना हुनुभएछ भर्ना भएर उहाँले त्यस्तै 20-21 वर्ष 1905 चाहिँ उहाँले अवकाश लिनुभयो अवकाश लिनु भएपछि
फेरि त्यहाँ फर्स्ट वर्ल्ड वार डिक्लेयर भयो त्यो हुँदाखेरि उसलाई चाहिँ उहाँलाई चाहिँ फेरि रिकल ब्रिटिस सरकारले रिकल गर्नुभएछ रिकल गरेर उहाँ चाहिँ फेरि 1900 त्यस्तै 14-15 चाहिँ यो फर्स्ट वर्ल्ड वारको ब्रेक भयो र उहाँले चाहिँ 1921 चाहिँ उहाँले फेरि अवकाश लिनुभयो र त्यस दौरान त्यो बर्मा फ्रन्टमा चाहिँ उहाँले लडाइँ गर्नुभयो र उहाँ वीरता कमाउनु भयो उहाँले वीरता कमाएर चाहिँ ब्रिटिस सरकारले चाहिँ एज अ ग्यालन्ट्री अवार्ड भनेर उहाँलाई चाहिँ 2 पुस्तासम्म चाहिँ जङ्गी इनाम एउटा पेन्सन जस्तो भनौँ न आफ्टर उहाँको मृत्यु पश्चात पनि मेरो ठुलो बुवाहरूले चाहिँ त्यो पेन्सन 5 रुपियाँ पेन्सन चाहिँ खान्थ्यो त्यो जमानामा त्यसै प्रकार चाहिँ त्यहाँ हिमाचल प्रदेशमा बक्लो भन्ने जग्गा ल्यान्ड अफ गोर्खास भन्छ त्यहाँ चाहिँ उहाँलाई चाहिँ 200 रोपनी जग्गा चाहिँ ब्रिटिस सरकारले चाहिँ बसोबासको लागि त्यहाँ दिनुभयो अनि त्यस पश्चात अब मेरो बुवा पनि उहाँ जन्मिनु भयो जन्मेर उहाँ अब त्यो टाइममा बक्लो भन्ने जग्गामा त्यो सानसानो प्राइमेरी स्कुल मात्रै रहेछ उहाँ नुरपुर भन्ने जग्गामा चाहिँ स्कुलमा पढ्नुभयो र उहाँले म्याट्रिकुलेसन त्यो जमानामा चाहिँ म्याट्रिक पास गरेर चाहिँ ब्रिटिस आर्मीमा चाहिँ भर्ना हुनुभएछ 1930 भर्ना भयो अनि जब यो पार्टिसनको टाइममा जब 1947 चाहिँ इन्डिया आजाद भयो ब्रिटिसबाट हुँदाखेरि आधा बटालियन चाहिँ ब्रिटिसले उता मलायामा लिएर जानुभयो आजकल मलेसिया भन्छ त्यो जग्गालाई मलाया त्यो एउटा ब्रिटिसको अन्डरमा थियो मलाया भन्ने जग्गा र आधा बटालियन चाहिँ इन्डियन आर्मीमै बस्यो त्यसमा चाहिँ 6th गोर्खा 2nd गोर्खा 7th गोर्खा 10th गोर्खा चाहिँ र सिग्नल रेजिमेन्ट भन्छ त्यो पछि सिग्नल रेजिमेन्ट चाहिँ पछि त्यहाँको स्थापना भयो त्यहाँ मलायामा त्यस गरेर मेरो बुवा पनि क्याप्टन धनसिंह गुरुङ उहाँ रिटायर हुनुभयो र मलायामै कार्यरत हुनुभयो अनि मेरो जन्म पनि त्यहीँ भयो र त्यहीँ पढ्या प्राइमेरी स्कुलसम्म अनि 1961 चाहिँ मेरो बुवाले अवकाश लिनुभयो ब्रिटिस आर्मीदेखि र फेरि हामी चाहिँ इन्डिया फर्क्यौँ त्यो बक्लो भन्ने जग्गा चाहिँ त्यो त्यसमा चाहिँ पुरा हाम्रो नेपालीहरू सबै चाहिँ नेपालदेखि नै गएर बसोबास गरेको ब्रिटिसको टाइममा भनेपछि नेपालबाट चाहिँ गएर चाहिँ ब्रिटिस सेनामा भर्ती भएकोहरूलाई चाहिँ त्यहाँ एक किसिमले गोर्खा बस्तीकै रूपमा विकास गरिएको अङ्ग्रेजीको समयमा यो हजुर गोर्खा रेजिमेन्टको गोर्खाको समय त्यहाँ चाहिँ अब धेरैजसो बक्लो र भाग्छु भन्ने अहिले धर्मशाला पनि भन्छ त्यहाँ त्यो टाइममा यो अमरसिंह थापाज्यूको को नेतृत्वमा चाहिँ यो 1806 चाहिँ भएको रहेछ त्यही हाम्रो नेपाली इतिहासकारहरूले नलेखेका इतिहासहरू पनि भारतको यो हिमाचल प्रदेशमा यत्र तत्र देखिन्छन् भन्छन् यसबारे पनि केही बताइदिनु हो त्यसमा जस्तो कि काङ्गडा किल्ला हाम्रो नेपाली फौजले चाहिँ 5 वर्षसम्म घेरेर राखेछ त्यो चाहिँ माथि डाँडामा छ काङ्गडा किल्ला भन्ने त्यहाँको राजा चाहिँ राजा संसारचन्द हुनुहुन्थ्यो र नेपाली फौजले चाहिँ 5 वर्षसम्म उसलाई घेरेर राख्यो राख्दा फेरि महाराजा रणजित सिंह चाहिँ एउटा भिखारीको भेष बदलेर ब्रिटिस सरकारलाई र महाराजा रणजित सिंहको सिख राजासँग चाहिँ एउटा मद्दत मागेछ कि हामीलाई चाहिँ नेपाली सेनाले यसरी चाहिँ हामीलाई घेरेर राखेको छ मलाई मद्दत चाहियो भनेर र ब्रिटिस सरकार र महाराजा रणजित सिंहको आर्मीले चाहिँ नेपाली फौजलाई चाहिँ एट्याक गरेछ त्यो चाहिँ 1806 कुरा रहेछ त्यो त्यहाँ हुँदाखेरि चाहिँ अब हाम्रो नेपाली फौजले चाहिँ एकदम वीरताको साथ लडाई ब्रिटिस सरकारहरूसँग गरेछ आइमे मान्छेहरूले पनि पछाडि नानी बोकेर ढुङ्गामुढा गरेर ब्रिटिसलाई 12 बजाएछ त्यहाँ त्यो भन्दा पछि नेपालीको बहादुरी देखेर उनीहरूले ब्रिटिस सरकारले चाहिँ एक प्रकारको सन्धि जस्तो गरेछ हुन त अब त्यो लडाइँमा जित्नु त सकेको थिएन होला तर नेपालको हाम्रो गोर्खालीहरूको बहादुरीले गर्दाखेरि ब्रिटिस सरकारले चाहिँ उनीहरूले के सोचे भने कि यो जातिलाई चाहिँ हामीले
यिनीहरूसँग त अब लड्नु भन्दा यिनीहरूलाई चाहिँ यिनीहरूसँग चाहिँ मिल्नु नै हाम्रो जाति हो भनेर चाहिँ 1815 चाहिँ यहाँ त्यहाँ नेपालीलाई चाहिँ गोर्खालीहरूलाई चाहिँ भर्ना गर्नु सुरु गर्यो. अनि जति पनि हाम्रो नेपालदेखि गएका थिए मोस्टली यहाँ हाम्रो यो गोर्खा लमजुङबाट गएको थियो नेपालीहरू. त्यसमा चाहिँ ज्यादा चाहिँ हेर्दाखेरि चाहिँ गुरुङ मगरहरू छ किन त्यहाँ जति पनि बसोबास गरेको छ अहिले धर्मशाला भाग्छु भनेर बक्लो भन्नेमा त्यहाँ गुरुङ मगरको ज्यादा बाहुली छ र अरू पनि जाति पनि छ छेत्री बाहुन छेत्रीहरू पनि छ नेवारोहरू पनि छन् त्यहाँ र ब्रिटिस सरकारले चाहिँ अब यिनीहरू आफ्नो देश नफर्कोस् यहीँ नै बसेर हाम्रो सेवा गरोस् भनेर त्यहाँ जग्गाहरू वितरण गरेछ र उनीहरूलाई लहतीमा नजानु यहीँ बस्नु भनेर जग्गाहरू दिएर त्यो उनीहरूकै जेनेरेसन अहिले सबै जति पनि छ गोर्खालीहरू अहिले गोर्खा उनीहरूले आफैलाई चाहिँ गोर्खाली भनेर चिनाउँछ र आर्मीमा पनि अहिले त भनौँ भने ठुल्ठुलो जनरल्सहरू भइसक्यो इन्डियन आर्मीमा. अब सिभिल साइडमा पनि धेरै राम्रो गरेको छ त्यहाँ नेपालीहरूले. भनेपछि अब त्यहाँ त्यति बेला यो गोर्खाको तर्फबाट चाहिँ भारतीय सेनामा गोर्खा राइफल्स भनौँ यसमा गोर्खा रेजिमेन्ट भनौँ त्यहाँ चाहिँ भर्ना भएकाहरूलाई चाहिँ अङ्ग्रेजहरूले नै त्यहीँ बस्ती बसालेर चाहिँ त्यही नै पछिसम्म चाहिँ निरन्तरता दियोस् भन्ने काम मतलब उनीहरूलाई का त्यहाँ काम लिन सजिलो हुने किसिमको वातावरण बनाइदियो वातावरण बनाइदिएको हजुर. अब यस्तै क्षेत्रमा कुरा गर्दाखेरि यहाँ त यो नेपाली कला संस्कृति भनेपछि त एकदमै हुरुकै हुने व्यक्तिको रूपमा पनि हामी चिन्छौँ. यहाँले यो सांस्कृतिक आदान प्रदानको निम्ति धेरै कार्यक्रमहरू पनि आयोजना गर्नुभएको कुरा छ यसको बारेमा पनि केही बताइदिनुहुन्छ कि? फर्स्ट कुरा त अब जति पनि हाम्रो गोर्खालीहरू बासिन्दाहरू बक्लो र भाग्छु भन्ने जग्गामा चाहिँ बस्नुभएको छ उहाँहरूलाई आफ्नो देशको भाषा धर्म देशको चाहिँ एकदम माया छ र आफूलाई उनीहरूले गर्व मान्छ कि हामी गोर्खाली हौँ भनेर र त्यहाँ चाहिँ अब के छ भने अब त्यो कुनै हाम्रो नेपाली स्कुल छैन केही छैन भाषा यता संस्कृति भने चाहिँ त्यहाँ चाहिँ अलिकति लोप हुँदै गएको छ. त्यहाँ त्यो भएको कारणले चाहिँ मेरो मनमा मलाई कस्तो लाग्यो भने चाहिँ अब उहाँ पनि गएर कमसेकम होइन हाम्रो कल्चर्स नेपाली कल्चर कस्तो हो के हो हाम्रो डान्सेसहरू हरेक जातिहरूको डान्सेसहरू छ है किन उहाँहरूलाई त थाहा छैन त्यो त उनीहरूले यो रेडियोमा मात्रै सुनेको छ गीतहरू डान्सहरू. त्यसले गर्दा चाहिँ मलाई चाहिँ मनमा के लाग्यो भने जब कि हाम्रो हिमाली मिलन केन्द्रमा हामीले जब मैले यता काम मैले सुरु गरेँ त्यहाँ पहिला त एज अ भाइस प्रेसिडेन्ट मैले काम गरेँ गर्नुको बादमा पछि चाहिँ म प्रेसिडेन्ट पनि भएँ. त्यो दौरानमा चाहिँ मास्टर मित्र सेन भन्ने चाहिँ नेपाली साहित्यकार गायक यो हाम्रो झाउरे गीतको किङे भनौँ न फर्स्ट उहाँको चाहिँ गीत चाहिँ हिसमास्टर भोइस कलकत्तामा 1936 चाहिँ रेकर्डिङ भएको रहेछ. त्यो गीतहरू लाउरेको रेलीमा फेसनै राम्रो भने धानको बाला झुल्यो हजुर नेपाल रेडियोमा पनि 16-17 गीतहरू उहाँको आउँछ नेपालले प्रसारण गर्छ. त्यो सम्बन्धमा चाहिँ उहाँको चाहिँ 96 जन्म जयन्ती मनाउँदाखेरि मास्टर मित्र सेन सङ्गीत सभा भाग्छुमा उहाँ चाहिँ कर्नल अहिले चाहिँ उहाँ बित्नुभयो कर्नल गुरुङ हो उहाँको के मैले अहिले फर्स्ट नि मैले बिर्सेँ उहाँ चाहिँ त्यहाँको सङ्गीत सभाको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले चाहिँ नेपालसँग नेपाल सरकारसँग चाहिँ रिक्वेस्ट गरेर कि उहाँको जन्म जयन्तीमा चाहिँ हाम्रो नेपाली कलाकारहरूलाई पठाइदिनु पऱ्यो इन्भाइट गरिदिनु पऱ्यो भनेर 1996 चाहिँ यो चाहिँ नेपाल सरकारसँग कुरा भएर रोयल नेपाल एकाडेमी ग्रुप चाहिँ भाग्छु जाने भयो. अनि त्यस दौरानमा नेपालले पनि उहाँको हुलाक टिकट छाप्यो मास्टर मित्र सेनको र त्यही सालमा इन्डियाले पनि छापेछ हुलाक टिकट. अनि त्यो दौरानमा मैले चाहिँ अब त्यो भाग्सुमा जानुलाई चाहिँ अब गाइड चाहियो उहाँलाई चाहिँ बाटोमा गाइड गर्नुलाई यता गर्नुलाई र म र
शेखर राणा भन्ने एउटा मेरो साथी छ, हामी दुईजनालाई चाहिँ यो हिमाली मिलन केन्द्रले चाहिँ ल तपाईँहरू चाहिँ उहाँहरूसँग जानु पऱ्यो भनेर हामीलाई नियुक्ति गर्यो। र ल हामीले 17 जनाको टोली चाहिँ यहाँदेखि, त्यसमा अमर गुरुङ दाई, ज्ञानु राणा, दीप श्रेष्ठ, अरू धेरै कलाकारहरू थियो त्यसमा, अब सङ्गीतकारहरू प्रकाश गुरुङ पनि हुनुहुन्थ्यो, अब यहाँ नुच्छे डङ्गोल चाहिँ तबल चाहिँ एकदम राम्रो भनेर नुच्छे डङ्गोल, अनि गिटारिस्ट थियो उहाँको, मैले अहिले उहाँहरू अमेरिकामा छ, त्यो ग्रुपलाई चाहिँ हामीले लिएर गयौँ। त्यो चाहिँ December 31st चाहिँ उहाँको त्यहाँ देखाउनु पर्ने, र हामीले त्यहाँ 2-3 जग्गामा देखायौँ। त्यहाँ आर्मी क्याम्पमा फर्स्ट त्यहाँ 5 गोर्खा रेजिमेन्ट थियो, त्यहीँ नै हामीलाई के अरे राख्यो, हामीलाई हाम्रो जति पनि कल्चर टुर गएकोलाई एकदम सम्मानको साथमा त्यहाँको अफिसर म्यासमा एकजनालाई मलाई 2 जनालाई चाहिँ एउटा कोठा दिएको थियो, र एकदम सत्कार गरेर हाम्रो एकाडेमीको हाम्रो कलाकारहरू पनि धेरै हर्षित थियो कि यस्तो चाहिँ सत्कार चाहिँ हामीले कहीँ पनि पाएनौँ। हामीले त्यसपछि यो किसिमको चाहिँ यो सांस्कृतिक आदान प्रदान कार्यक्रमलाई चाहिँ निरन्तरता दिने कार्य पनि त गर्नुभयो नि। हजुर हजुर, त्यो त्यसपछि पनि हजुर यहाँ हाम्रो यहाँ मगर सङ्घ छ, मगर समाज, उहाँहरूबाट पनि 3-4 चोटि लिएर गयो त्यहाँ बाक्सुमा। अर्को यहाँ हाम्रो एउटा महासचिव थियो हिमाली मिलन केन्द्रको, त्रिलोक सिंह थापाज्यू, उहाँ चाहिँ गभर्मेन्ट नेपाल गभर्मेन्टको सचिव पनि रहनुभएको थियो, र उहाँबाट पनि यसमा उहाँको पनि ठुलो देन छ हिमाली मिलन केन्द्रकोलाई चाहिँ अगाडि बढाउनु गर्नु, र एक प्रकारको अहिले पनि उहाँ सल्लाहकार हुनुहुन्छ, र उहाँकोबाट पनि हामीले नेपाली कल्चरहरू 3-4 चोटि हामीले लगिसक्यौँ। अनि लास्टमा अब यो हालैको 2 वर्षको कुरा हो, त्यसमा फेरि मास्टर मित्र सेनको 100 वर्षको उसको जन्मदिवस मनाउँदा फेरि हामीलाई चाहिँ अल इन्डिया गोर्खा भाक्सुको गोर्खा एसोसिएसनको प्रेसिडेन्टबाट हामीलाई निमन्त्रण आयो, र तपाईँहरूलेको एउटा कल्चर टोली चाहिँ यहाँ ल्याइदिनु पऱ्यो हाम्रो जनतालाई देखाउनु लागि भनेर। त्यो समयमा मैले नै आफै नेतृत्व गरेर मैले अब जाँदाको जति पनि खर्च थियो हिमाली मिलन केन्द्रबाट हामीले खर्च गऱ्यौँ, र फर्किँदा चाहिँ उहाँ भाक्सु धर्मशालाको गोर्खा एसोसिएसनले सबै बस्नु खानु सबै बेर्यो। त्यसै प्रकार हामीले मेरो गाउँ बक्लो भन्ने जग्गामा पनि, किनभने उहाँहरूले पनि कहिले पनि हाम्रो नेपाली कल्चरहरूको डान्सेसहरू देखेको थिएन। त्यो पल्टनमा चाहिँ अब त्यहाँ पल्टनहरू गोर्खाली पल्टनहरू जान्थ्यो, र उनीहरूले त्यो दसैँमा गोर्खाली पल्टनले चाहिँ त्यो सिपाहीहरूले चाहिँ त्यो नेपाली डान्सहरू देखाउने त्यो हो त्यो त मोस्टली यो नेपाली कल्चर डान्स जस्तो हाम्रो दिदीबहिनीहरूले डान्स गर्छ त्यो त उहाँहरूले देखे हेर्नु भएको थिएन, र त्यो एउटा ठुलो मौका मलाई अवकाश पायो त्यो आफ्नो गाउँमा पनि लगेर त्यो देखाउनु। अनि त्यहाँ बक्लोको जनता पनि अति खुसी थियो कि ओहो हामीले त आज हाम्रो नेपाली कल्चर डान्सेसहरू हामीले हेर्नु पायौँ भनेर। अनि ल उहाँहरूले पनि धेरै राम्रो सत्कार गर्नुभयो हाम्रो यो कल्चर ग्रुपलाई। अनि यो संस्कृति अनि यहाँको बसाइ अनि यहाँको विभिन्न कार्यहरूको कुरा गर्दै आउँदाखेरि तपाईँहरूको चाहिँ अब बाजेको पालामा चाहिँ भक्सुमा जग्गा पाउनुभयो अनि त्यही बसाइ पनि गर्न थाल्नुभयो, अनि त्यति बेला यहाँको नेपालको आफ्नो पुर्खौली थालो र भाक्सुको बिचमा केही कस्तो किसिमको सम्बन्ध रह्यो, नेपालमा आउने जाने क्रम कस्तो रह्यो, यसबारे पनि केही बताइदिनु। त्यो टाइममा चाहिँ अब म त सानै थिएँ, अब स्कुल पढ्ने त्यो नेपाल आउने भन्ने त कुनै त्यस्तो हामीलाई मलाई त्यस्तो मौका पाएन। र पछि के मेरो दाईहरू चाहिँ ब्रिटिस आर्मीमा थियो, मेरो दाईहरू चाहिँ ब्रिटिस आर्मीमा हुँदाखेरि चाहिँ नेपालको आर्मीलाई चाहिँ ट्रेनिङ दिनुलाई, मेरो दाई चाहिँ रोयल गोर्खा सिग्नलमा थियो, मेरो माइलो दाई चाहिँ प्रीतम सिंह गुरुङ, क्याप्टन प्रीतम सिंह गुरुङ, ऊ चाहिँ यो शीतल निवासमा आएर 6 महिना बसेछ, र उहाँले चाहिँ नेपाल आर्मीलाई त्यो टाइममा चाहिँ यो नेपालको इलेक्सनहरू पनि हुँदो रहेछ, अब त्यसमा वायरलेस अपरेटरहरू चाहियो त्यो चाहियो, त्यो हाम्रो नेपाल आर्मी
का यो सिग्नल्स प्लाटुनहरुको त्यति उनीहरुलाई ज्ञान थिएन र वायरलेस सेटहरु सबै बाहिरदेखि आउँथ्यो ब्रिटिसले सायद चाहिँ गिफ्ट एज अ गिफ्ट उहाँ दिन्थ्यो होला नेपाल आर्मीलाई अनि त्यसमा चाहिँ मेरो दाई चाहिँ आएर छ महिना बसेर नेपालको आर्मीलाई चाहिँ ट्रेनिङ दिएको रहेछ अनि त्यस्तै प्रकारले मेरो मामा पनि त्यो पनि 1955 होला मेरो मामा पनि आएर उहाँ चाहिँ फोर्थ गोर्खा ट्रेनिङ फोर्थ गोर्खा राइफल्समा थियो र उहाँ चाहिँ सिग्नल प्लाटुनमा थियो यस सम्बन्धी त उहाँ पनि आएर यहाँ हाम्रो नेपाली सोल्जर्सहरूलाई चाहिँ यो त्यो वायरलेस सिस्टमको बारेमा सिग्नल अपरेटिङ गर्ने कसरी त्यो अपरेटर त्यो ट्रेनिङहरू दिनुभएको रहेछ र मामाहरू दाईहरू चाहिँ आउने क्रम चाहिँ थियो यहाँ नेपालमा र गाउँमा पनि गाउँ मेरो डाँडासोरा स्याङ्जा डाँडासोरा र अमलबोटे भन्ने चाहिँ गाउँ मेरो बाजेको गाउँ रहेछ र म एज अ स्टुडेन्ट हुँदाखेरि चाहिँ मलाई त्यो फुर्सद मलाई भएन त्यसमा पछि म पनि इन्डियन आर्मीले मैले जोइन गरेँ 1971 को वार पनि लडेँ इन्डियन पाकिस्तान वार हामीले बङ्गलादेशलाई हामीले लिबरेट गऱ्यौँ र हामी चाहिँ पुरा पाकिस्तान भूमिमै हामी बसेर हामीले धेरै एरिया क्याप्चर गरेर बसेको थियौँ 3 महिनासम्म म चाहिँ त्यो त्यस बेला 11 गोर्खा रेजिमेन्टमा थियो राइदुमको पल्टनमा र 3 महिनासम्म हामी त्यो जग्गा क्याप्चर पाकिस्तानको एरिया क्याप्चर गरेर बस्यौँ र आफ्टर 13 डेज वारको सिजफायर भयो अनि इन्डियाको प्राइम मिनिस्टर त्यो बेला इन्दिरा गान्धी थियो अनि जेनरल मानेक्सा एसएफजे मानेक्सा उसले चाहिँ आफैलाई म गोर्खा लियो भन्थ्यो उसले चाहिँ श्यामबहादुर मानेक्सा भन्थ्यो आफैलाई हजुर श्यामबहादुर मानेक्सा उसको लाम त नाम धेरै लामो छ श्यामजी हामजी जमशेदजी मानेक्सा अनि उहाँ चाहिँ ब्रिटिसको टाइमको अफिसर हुनुहुन्थ्यो रहेछ र उहाँ चाहिँ 8 गोर्खाजदेखि चाहिँ उहाँ चाहिँ रेज हुनुभयो 8 गोर्खाजमा चाहिँ कर्नल अफ द रेजिमेन्ट रहेछ अनि त्यहीँदेखि उहाँले चाहिँ एउटा कर्नलदेखि लिएर उहाँ जेनरलसम्म हुनुभयो र उहाँले चाहिँ गोर्खालीलाई अति माया गर्ने र गोर्खालीको बहादुरी देखेर चाहिँ ऊ एकदमै इम्प्रेसिभ थियो उसले के उसको एउटा उखान पनि छ म मर्नु डराउँदिन भनेपछि इदर हि इज अ लायर अर हि मस्ट बी गोर्खा आई एम अफ्रेड अफ डाइङ है हजुर आई एम नट अफ्रेड अफ डाइङ त्यो भने इदर उसले के भने अगर त्यो त त्यसले या त झुट बोलेको हो या भने त्यो गोर्खाली हुनुपर्छ त्यो भनेर अन्त 1971 वारमा मलाई पनि एउटा उपाय कि उहाँसँग भेट्ने हामी चाहिँ वारको लागि रेडी भइरहेको थियौँ त्यो चाहिँ पन्जाबको गोविन्दगढ भन्ने जग्गामा थियो त्यो हाम्रो पुरा एक डिभिजनै पुरा त्यहाँ उभिएको थियौँ अनि उहाँ हेलिकप्टरमा आउनुभयो त्यसमा एउटै मात्रै गोर्खाली पल्टन हामी थियौँ उसले सिधै भन्यो गोर्खाली पल्टन कहाँ छ त्यहाँ मलाई ड्रप गर भनेर उसको हेलिकप्टरमा आएर त्यहाँ बस्यो त्यहाँ चाहिँ हजारौँ सैनिक इन्डियन सोल्जर्सहरू थियो पल्टनहरू डोगरा रेजिमेन्ट बाजाड रेजिमेन्ट राजपूत आसाम रेजिमेन्ट अनि एउटा गोर्खा रेजिमेन्ट मात्रै हामी एउटा त्यहाँ थियौँ सोझो आएर हाम्रो पल्टन हामी लाइन अप भएको जग्गामा उहाँ आयो आएर म पनि फ्रन्ट लाइनमा थियो त्यो टाइममा र मलाई चाहिँ उहाँसँग हात मिलाउने पनि मलाई एउटा सौभाग्य पायो अनि मसँग हात मिलाउँदा उसले के भन्यो भने ए खुकुरी छ तिम्रो भन्यो छ ल काट्नुपर्छ दुश्मनलाई है कान्छा भनेर त्यो एउटा शब्द उसले मलाई हामीलाई भनेको थियो त्यो पनि मलाई एउटा सौभाग्य छ कि मैले उसँग हात मिलाउनु पाएँ ल त्यति बेला मेरो एज चाहिँ 19.5 वर्षको थियो भनेपछि एकदम कलिलै उमेर म कलिलै उमेरमा थिएँ 19.5 वर्षको अनि पछि चाहिँ तपाईँ सेनाको जीवन चाहिँ छोड्नुभयो मैले 4 वर्ष त्यहाँ सेनामा काम गरेँ र जो मेरो एम थियो म एउटा मेरो बाउ बाजे जस्तो एउटा ठुलो अफिसर हुन्छु तर त्यो चाहिँ म हुन सकेन अफिसरको उसमा चाहिँ मलाई म एक दफा म रिजेक्ट भयो त्यहाँदेखि मलाई चाहिँ त्यहाँ बस्नु मन परेन आर्मीमा अनि लडाइँको मैले गतिविधिहरू हेरेँ मान्छे कुकुर मऱ्यो छ कि बिरालो मऱ्यो त्यस्तो प्रकारको लास जतासुकै लडिरहेको छ ऊ भइरहेको छ कति मेरो साथीहरू पनि पल्टनको साथीहरू घाइते भयो कोही मरे त्यसमा
त्यसले गर्दाखेरि चाहिँ पछि मैले चाहिँ आर्मीदेखि मैले रिजाइन गरेँ. रिजाइन गरेर म चाहिँ काठमाडौँ आएँ. लडाइँको समयमा जुन मारकाट हुन्छ, हत्या हिंसा भयो, अनि त्यो लडाइँको मैदानको अवस्था देखेर पनि तपाईँले यो सेनाबाट चाहिँ अवकाश लिनुभयो. हजुर, त्यो पनि हो. तर जो मेरो एमले म गएको थिएँ त्यो एम पुरा हुन सकेन, त्यसले गर्दा मैले रिजाइन गरेको. त्यसपछि तपाईँ काठमाडौँ आएर काठमाडौँमा रहेको यो अमेरिकन लाइब्रेरी त्यहाँ काम गर्नुभयो. सुरु म आएर मैले अमेरिकन लाइब्रेरीमै अमेरिकन कल्चर सेन्टरमा जनरल सर्भिस सेक्सन मैले काम गरेँ. त्यहाँ मैले एक वर्ष जस्तो मात्रै काम गरेँ. फेरि अमेरिकन एम्बेसीमा चाहिँ ट्रान्सपोर्ट अफिसरको एउटा भ्याकेन्सी निक्लिएको थियो. अनि त्यसमा मैले एप्लाई गरेँ. एप्लाई गरेर इन्टरभ्यू दिएँ अनि त्यसमा म सेलेक्ट भएँ. धन्यवाद. आजको लागि उहाँसँगको कुराकानी यहीँ टुङ्गाउनु पर्ला. बोधि सम्वाद कार्यक्रमको समय यहीँ सकिएको छ. बोधि सम्वाद हेरिदिनु भएकोमा तपाईँलाई सबैलाई धन्यवाद. बोधि टेलिभिजन हेर्दै गर्नुहोला. भवतु सब मङ्गलम.